हेलो गुड मर्निङ सिवन एभ्रिवान। अस्ति चाहिँ म राबङलामा थिएँ अन्त हिजो बेलुका चाहिँ म यहाँ तल नानाको घरमा जारुङमा झरेको छु। हिजो नै भ्लग गर्नु पाइनँ किनकि हामी राति झरेको नि त, अन्त के सङ परिरहनु राति हुँदा भनेर चाहिँ मैले भ्लग बनाएन होइन। दाजु चाहिँ सिधै बिहान उठेर अन्त मलाई चाहिँ नानाले ओछ्यानमै चिया ल्याइदिएको थियो होइन। म चिया चाहिँ खाँदिनँ प्रायः जस्तो, तर पनि यहाँनिर चाहिँ गाईको दुध हो नि त, त्यही भएर चाहिँ म नुनको चिया खाएको होइन। अन्त यहाँनिर चाहिँ जेसन र म सुतेको थियौँ होइन। जेसन चाहिँ सुतिरहेको छ फोन हेर्दै, अझै म चाहिँ उठेको। आज चाहिँ जोराको बर्थडे हो नि त, नानाको सानो नानीको, जेसनको बहिनीको। सो अन्त आज चाहिँ बेलुका सानो बर्थडे सेलिब्रेट गर्छ, सेवाहरू हुन्छ हो। त्यही भएर चाहिँ अब घरहरू सफा गर्नुपर्ने छ, अन्त यस्तो कामहरू गर्नुपर्ने छ होइन। अन्त त्यस्तै हो। चिया चाहिँ एकदम मिठो छ। अब चाहिँ हामी ओछ्यानहरू पठाइसकेर अब घर बढाल्नु आँटेको होइन। अन्त यहाँनिर चाहिँ हाम्रो भाइले घर बढाल्दैछ हो। जेसन कहिले जोराको बर्थडे आउँछ भइरहेको छ? कहिले 2 बजे जस्तो भएको छैन डेकोरेसन गर्नु लागि? उसले चाहिँ डेकोरेसन गर्छ अरे नि त हो। अघि यहाँनिर बलुन फुलाउँछु भन्ने थियो नि त मैले, अहिले भरे मात्रै फुलाउनुपर्छ भनेर चाहिँ अन्त बसिरहेको छ यहाँनिर घर बढाल्दै। अर्को बढाइ भइरहेको छ उसलाई चाहिँ। जेसन छिटो बढाल न, घर ढिलो भइसक्यो। ऊ चाहिँ मैले बढाल्छु भनेको, म चाहिँ हतार हतार आफै बढाल्छु भनेर बढालेको होइन। अहिले चाहिँ मलाई यस्तो चाल हामीले चाहिँ बल्ल घर बढालिसक्यौँ हो। अब चाहिँ हामी आँगन बढाल्नुपर्छ। अन्त आँगनमा चाहिँ झाडु खालेर थुपारिरहेको रहेछ हो। अन्त अब हामी त्यो झाडुलाई चाहिँ उठाएर फेलेर आँगन बढाल्नुपर्छ। झाडुहरू चाहिँ यसो थुपारेको रहेछ हो। बढालेर अब चाहिँ हामी यहाँ गर्नुपर्छ। यहाँनिर चाहिँ किचन हो, चुला चाहिँ। जोरा ह्याप्पी बर्थडे। बर्थडे गर्लले चाहिँ पुरा बदमासी मजाइरहेको छ। जोया बर्थडे गोल। यहाँ हाम्रो भाइले चाहिँ अब डेकोरेसन गर्ने अरे हो। यहाँ चाहिँ बलुन्स छ। अन्त त्यहाँदेखिको चाहिँ जोराले चाहिँ यहाँनिर चाहिँ थला गरिरहेको छ हो। जोया जोया अब हुन्न अत्तले हुनुहुन्छ। फाइनली बर्थडेको डेकोरेसन चाहिँ गरिसक्यो होइन। यस्तै हो, सिम्पल बर्थडे, सिम्पल सानो बर्थडे हो नि त, त्यही भएर मैले चाहिँ यहाँ हेयरमा चाहिँ ब्लू कलर गरेको छु हो। अन्त हेरौँ बस्छ कि बस्दैन। अब चाहिँ म नुहाउँछु। म चाहिँ अब नुहाइसकेँ होइन। अब म चाहिँ कुखुरा काट्छु। यहाँ चाहिँ हाम्रो मिनोरा आना। हेलो भन। कुखुरा काटेको यहाँ त रमिता लागिरहेछ। निम्ति जसरी यहाँनिर यो केक अगाडि दिएको छ, अनि यो केकमा जसरी प्रभु यो मिठास छ, आनन्द छ, अनि प्रभु यसरी नै प्रभु आज जसरी प्रभु हामी यो केकलाई हामी लिने काम गर्छौँ र सम्पूर्ण प्रभु हामी सबै मण्डली भइकन प्रभु हामी May God bless you. May God bless you. Happy birthday. Happy birthday. नानी मेरो साथै भनेछ जोरा। अम्म बाबा आउनु भयो त बहिनीको। खाँदैन होला उसले मन पराउँदैन नि त। रुबेन सिकिरा
हेलो गुड मर्निङ एभ्रिवान ब्लेसेड सन्डे अन्त म चाहिँ हिजोको ब्लगलाई कन्टिन्यू गर्दैछु हो आज पनि म तलै छु त्यही भएर अब चाहिँ चर्च जानुको लागि रेडी भएको होइन मैले चाहिँ लुगाहरू पनि ल्याएको थिइनँ त्यही भएर चाहिँ नानाको टी सर्ट लगाएको त्यहाँदेखिको यत्तिकै मुखहरू पनि धोएँ हो त्यहाँबाट कपाल गऱ्यो मेकअप पनि गरिनँ हल्का लिप ग्लोस लगायो अन्त अब चाहिँ चर्च जाने हाम्रो चाहिँ सेवा पनि सक्यो अब है जेसु हामी दुईजनाको मात्रै उसको मात्रै सकेको अरे सेवा चाहिँ अहिले खेल्नुपर्छ कहिले छिटो खाने खेल्नुपर्छ ल नखाऊ न जित्छ तिमीहरूलाई भाइले पनि छिटो खान थालिहालेको छिटो खाउन लिएर आउँछ नि अन्त उसको चाहिँ यति बात हुन्छ हो त्यहाँबाट तिमीहरूको कम्ती कम्ती हुन्छ मुसेको मात्रै खाएको छैन यहाँ बस्छ न तिमी चाहिँ ल छिटो खाऊ है लोकल छिटो खाइसक्छ ल अब सुरु भएको ल मेनोले खाएको छैन अन्त तिमी आएर त खाएको नि है लु छिटो न अन्त जेसन चाहिँ कहाँ गएको लोकल जित्छ रहेछ है छिटो न ए यसरी खान्छ होला अन्त यत्रो त घाँस पो खान्छ त कुन त अलि होला सोधा बिरालो आइसक्यो तिमीलाई हेर्नु छिटो खाऊ ए मेनु डाली जित्नु आँट्यो लु ल ल
जेसन सेकेन्ड हुन्छ जस्तो छ जेसन अब फर्स्ट हुनेले चाहिँ सेकेन्ड हुनेले जितिन्जेलसम्म पाउँछ हो सेकेन्ड हुनेले चाहिँ टक्क 10 मिनट भिडियो हेर्नु पाउँछ थर्डले पाउँदैन भाडा हुन्छ थर्डले चाहिँ सबै हो छिटो न अब बालिरल जित्छ के थाहा लु अब मिनरल जित्यो होइन अब मिनरलले भिडियो हेर्दै गर्छ जाऊ मिनरल उहाँ गएर भिडियो हेर्दै गर उही आउँदै बसेर भिडियो हेर्दै गर मैले युट्युब लगाइदिरहेको छु बोलिदिन्छ लु अब हारेर कस्तो लाग्यो अरे हारेर बिरालोलाई भात दिँदो रहेछ आयो दिया ऊ चाहिँ विनर लियोराको लागि खाने के को उतालो कुकुरलाई पो दिन गएको त ला सबै हालिदिएको भाइ जो यो ए